नमस्ते हजुरहरुलाई स्वागत छ मेरो फूड लवर च्यानलमा आज चाहिँ म मोमोको किमा बनाउन गइरहेको छु र आज मैले लिएको छु 1 केजी चिकन काटेको प्याज काटेको हरियो प्याज अदुवा काटेको बन्दा काटेको लसुन र काटेको धनिया यो चाहिँ बटर हो यो नून स्वाद अनुसार र यो चाहिँ अजिनामोटो अब यसलाई म सबै प्याजलाई हाल्दै छु हरियो प्याजलाई पनि हाल्दै छु यो अदुवालाई चाहिँ कोरेसम्म कोरेर हाल्नुपर्छ थोरै अजिनामोटो नुन स्वाद अनुसार मेरो भाँडा चाहिँ अलिक सानो भयो जस्तो लाग्यो मलाई मलाई अलिक असजिलो हुने भयो भने मैले यसलाई अलिक ठुलो भाँडामा बनाउँदैछु पग्लेको बटर बटर छैन भने हजुरहरूले तेल पनि हाल्न सक्नुहुन्छ अब यसलाई अदुवालाई मजाले कोरेसम्म कोर्दै अदुवाले चाहिँ एकदमै यो मोमोलाई मिठो बनाउँछ म मोमोको मसला चाहिँ प्रयोग गर्दिनँ मोमोको मसला बिना स्वादिष्ट चिकन मोमो यसरी बनाउन सकिन्छ यो चाहिँ किमा हो यति भए पुग्छ कि जस्तो लाग्यो यसलाई मजाले मुस्नुहोस्
मजाले मजाले यसलाई मुस्नु पर्छ किनकि यो नुन अदुवाहरू सबै मजाले मिक्स भयो भने खाँदाखेरि मिठो टेस्ट आउँछ र थोरै त्यो पानी जुसी बनाउनको लागि हजुरहरूले हालेर फेरि मजाले मोल्नु होला यसरी चिकन मोमोको लागि किमा तयार भयो यो चाहिँ चिकन किमा हो बिना मोमो मसला हजुरहरूलाई मेरो यो आजको रेसिपी कस्तो लाग्यो मन पर्यो भने कृपया लाइक शेयर सब्सक्राइब गरिदिनु होला आजको लागि यति नै बाई बाई